दर्शकबिन नमस्कार, कार्यक्रम बुद्ध राइजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल ग्यावाली। आजको श्रृङ्खलामा हामीले विवेकशील साझा पार्टीका संयोजन समिति सदस्य केशव दाहालसँग भलाकुसारी गर्दछौँ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ? हजुर, राम्रो छ, नमस्कार। अहिले तपाईँहरू आफै सन्तुष्ट हुने गरी देशको मूल नेतृत्वमा कहिले पुग्नुहुन्छ? सायद चाँडै पुग्छौँ। अहिले यसो हेर्दाखेरि तपाईँहरूलाई लाग्दो हो पार्टी सानो छ, यो अरू त्यत्र ठुला ठुला पार्टीहरू छन्, नेपाली काङ्ग्रेस, कम्युनिस्ट पार्टी, तर बिउ थोरै हुन्छ। पुरानोको दिन जान्छ, नयाँ आउँछ। यो प्रकृतिको नियम हो, यो विज्ञान नै यही हो। रात हुन्छ, दिन हुन्छ, फेरि रात हुन्छ। कहिलेकाहीँ हामीलाई लाग्छ यसो मध्य आकाशमा घाम देख्दा यो घाम चर्को छ, होइन? त त्यो अस्थाउँछ र पूर्वबाट फेरि कलिलो होइन नरम घाम निस्किन्छ। तपाईँले बिरुवा हेर्नु भने त्यस्तै हुन्छ, हेर्नुहोस् त बिरुवा सानो हुन्छ, हामीलाई विश्वासै हुँदैन त्यो त्यत्रो ठुलो अजङ्गको रुख हो। तर नियम नै यही हो, त्यो बढ्दै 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 जान्छ र अजङ्गको रुख बन्छ। त्यसैले गर्दा हामी चाँडै आउँछौँ, हामी बिउ हौँ र बिउ चाहिँ बढ्छ। तपाईँले भनेको चाँडो चाहिँ कति वर्षको चाँडो हो? अब चाहिँ एउटा निर्वाचन पनि तपाईँहरूले हेर्नुभयो, त्यसबाट केही खालको नतिजाहरू आयो? तपाईँले भन्नुभयो अब पछिल्लो निर्वाचनको नतिजा हेर्दा हामी पार्टी निर्माणको एक वर्षभित्र अझ भनौँ निर्वाचनको बेलामा त एक वर्ष पनि भएको थिएन, भर्खर पार्टी निर्माण भएको थियो। हामी अङ्कगणितीय हिसाबले प्रदेश नम्बर 3 तेस्रो पार्टी भन्यौँ। हजुर, देशभरिको अङ्कगणित हेर्ने हो भने हामी 5 पार्टी हौँ। तर डिस्कोर्सको हिसाबले तपाईँले हेर्नुभयो भने, राजनीतिक धारको हिसाबले तपाईँले हेर्नुभयो भने हामी तेस्रो पार्टी हो। नेपालमा 3 राजनीतिक धारहरू छन्। धारहरूको कुरा गर्ने हो भने एउटा काङ्ग्रेस छ, उसले आफूलाई प्रजातान्त्रिक धार भन्छ, यद्यपि हामी उसको प्रजातन्त्रलाई धेरै पुरानो र औपचारिक प्रजातन्त्र हो भन्छौँ। अर्को धार छ, कम्युनिस्टहरूको धार छ, र तेस्रो धार भनेको वैकल्पिक धार हो। त्यसले गर्दा बहसको हिसाबले हामी तेस्रो पार्टी हौँ, तेस्रो धार हौँ। अङ्कगणितीय हिसाबले हामी 5 पार्टी हौँ। एक वर्षभित्र जे सफलता प्राप्त भयो हामीलाई, यसले के भन्छ भने हामी चाँडै सफलताको अर्को उचाइमा पुग्छौँ। त्यसको लागि मनज्ञ आधारहरू पनि छन्। नेपाली जनताले पुरानै पार्टीलाई किन भोट हाल्ने भन्ने ठुलो प्रश्न छ, र त्यसको उचित जवाफ दिन पुराना पार्टीहरूसँग अब कुनै तर्क छैन। त्यसैले हामीलाई आशा छ हामी चाँडै नेपालको महत्त्वपूर्ण राजनीतिक धारको रूपमा र महत्त्वपूर्ण राजनीतिक शक्तिको रूपमा स्थापित हुन्छौँ। तपाईँहरूले भने जस्तो अब एउटा प्रजातान्त्रिक धार, अर्को कम्युनिस्ट धार, र तपाईँहरू चाहिँ अहिलेको स्थितिमा वैकल्पिक धारको रूपमा उदाउँदै हुनुहुन्छ। अब तपाईँहरूले यी दुईवटा पक्ष अथवा यी दुईवटा धार, जो प्रजातान्त्रिक धार र कम्युनिस्ट धारलाई, यी दुईवटा कुन चाहिँ धारलाई रिप्लेस गरेर तपाईँहरू वैकल्पिक रूपमा उदाउनुहुन्छ? होइन, हामी रिप्लेस, उहाँहरू दुवै रिप्लेस हुनुपर्छ। त्यसको कारण छ, एउटा कारण हो उहाँहरू 4 र 6 बनेको पार्टी हुन्। 4 र 6 बनेका पार्टीहरू जुन राजनीतिक कार्यभारको लागि बने त्यो कार्यभार पुरा भयो, त्यसैले उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ त्यो राजनीतिक कार्यभार पुरा गरेकोमा, तर सँगसँगै उहाँहरूलाई विदा पनि दिनुपर्छ। पहिलो जस्तो तपाईँ उदाहरणको लागि सजिलो उदाहरण छ, टाइपराइटरको आविष्कार भयो कुनै जमानामा, होइन? हामी टाइपराइटर आविष्कार गर्ने मान्छेलाई सम्मान गर्छौँ, धन्यवाद दिन्छौँ, तर आज टाइपराइटरले काम गर्दैन। आज हामीलाई उच्च क्षमता भएको कम्प्युटर चाहिन्छ। त्यसैले गर्दाखेरि हामीले के भन्यो भने उहाँहरूलाई सम्मानसाथ विदा दिनुपर्छ। यो त सजिलो तर्क मात्रै हो, तर हामीले विचारको हिसाबले हेऱ्यौँ अथवा विकासको हिसाबले हेऱ्यौँ अथवा उहाँहरूको कार्यशैलीको हिसाबले हेऱ्यौँ भने पनि उहाँहरू बुढो हुनुभयो। यद्यपि हामी बुढोलाई सम्मान गर्छौँ, तर उहाँहरूले आजको पछिल्लो पुस्ताको भाषा, सपना, आवश्यकता बुझ्नुहुन्न। सविस्तार हामी यसको प्रशस्त उदाहरण दिन सक्छौँ किन हामी यसो भन्दैछौँ। त्यसैले गर्दाखेरि उहाँहरू दुवै विधा हुनुपर्छ, र नेपालमा नयाँ आजको भाषा बोल्ने, आजको लोकतन्त्रमा विश्वास गर्ने,
आजको सामाजिक न्याय आजको विकास आजको समृद्धि बुझ्ने पार्टी अब आउनुपर्छ इतिहासको नियमै यही हो त्यसैले दुवैलाई हामीले चाहिँ धन्यवाद सहित बिदा दिनुपर्छ भन्दैछौँ हामी अलिकति सविस्तार किन यसो भन्दैछौँ भनेर चर्चा गर्ने भने तपाईँ हामी विचार गरौँ नेपाली काङ्ग्रेस आफूलाई प्रजातान्त्रिक पार्टी भन्छ तर नेपाली काङ्ग्रेसले भनेको प्रजातन्त्र कस्तो प्रजातन्त्र त्यो एकदमै औपचारिक र परम्परागत प्रजातन्त्र हो जस्तो उदाहरणको लागि तपाईँ नेपाली काङ्ग्रेसले विश्वास गर्ने प्रजातन्त्रमा पार्टी खोल्ने हक हुन्छ त्यसपछि चुनाव हुन्छ जनताले भोट हाल्छन् त्यसपछि भोट पाउने मान्छेले सधैँ जित्छ र त्यो सिंहदरबारमा आसीन हुन्छ भोट हाल्ने मान्छे सधैँ गरिब हुन्छन् यो तथ्य नेपाली जनताले पटक पटक 46 सालदेखि यता देखेको तथ्य हो नेपाली काङ्ग्रेसको यो लोकतन्त्र जसले नेपाली जनताको सपना पुरा गर्न सकेन जसले गरिब सर्वहारा श्रमजीवी वर्गको सपना पुरा गर्न सकेन जसले विकास सुशासन सदाचारको सपना देख्ने जनताको त्यो अभिष्ट पुरा हुन सकेन त्यसैले हामीले के भन्यौँ यो औपचारिक लोकतन्त्रभन्दा गहिरो लोकतन्त्रतिर सहभागितामूलक लोकतन्त्रतिर जीवन्त लोकतन्त्रतिर जनतासँग निरन्तर संवाद गर्ने लोकतन्त्रतिर हामी अब प्रवेश गर्नुपर्छ त्यसैले नेपाली काङ्ग्रेस वैचारिक हिसाबले पनि पुरानो भयो बुढो भयो त्यसमा सृजनात्मक योगदान गर्ने उसको तागत पनि छैन त्यसले गर्दा नेपाली काङ्ग्रेसको लोकतन्त्र र त्यो पार्टीको युग सकियो कम्युनिस्टहरू हेर्नुभयो भने भन्नलाई समाजवाद भन्छन् त्यो कस्तो समाजवाद हो तपाईँले पछिल्ला तथ्य यद्यपि हामी पुराना तथ्यहरू पनि हेर्न सक्छौँ जसरी यो मुलुक बन्न सकेन भन्ने कुराको जवाफ काङ्ग्रेसले दिनुपर्छ त्यसै नेपालका कम्युनिस्टहरूले पनि दिनुपर्छ किनभने काङ्ग्रेस बराबरका हिस्सेदारहरू हुन् नेपालका कम्युनिस्टहरू र उनीहरूको पटक पटक परीक्षण पनि भएको जनताले पटक पटक परीक्षा पनि लिएका हुन् तर देश बनेन त्यो कस्तो समाजवाद हो जुन समाजवादले स्कुल पढ्न नपाउने बच्चाहरूलाई स्कुल जानको लागि कहिले पनि सजिलो बनाएन त्यो कस्तो समाजवाद हो जसले निरन्तर आन्दोलनमा हुँदा भूमि सुधारको कुरा गर्यो सुकुम्बासीको कुरा गर्यो किसानहरूको कुरा गर्यो तर कहिले पनि ती समस्या समाधान भएन त्यो कस्तो समाजवाद हो जसले जनताले सर्वसुलभ स्वास्थ्यको कुरा गर्दाखेरि त्यो कुरा पटक्कै सुन्दैन त्यो कस्तो समाजवाद हो जहाँ तपाईँको चाहिँ गाउँका चेलीबेटीहरू अपमानित हुन्छन् बलात्कृत हुन्छन् हत्या हुन्छ र त्यो कहिल्यै पनि दोषी पक्रिँदैन समातिँदैन र निर्धा मान्छेले न्याय पाउँदैन त्यसैले हामीले के भन्यो भने त्यो राज्य केन्द्रित अहङ्कारी र जनतासँग जनताको आधार तहका जनतासँग कहिल्यै संवाद नगर्ने र उनीहरूको सपनालाई कहिल्यै पनि त्यो नबुझ्ने समाजवादको पनि काम छैन त्यसैले हामीले के भन्यौँ भने यी दुइटै पार्टीहरू वैचारिक हिसाबले पुराना हुन् अब तपाईँ व्यवहारिक हिसाबले हेर्नुभयो भने तपाईँ हाम्रै छिमेकीहरू हेरौँ भारत चीन नेपाल तिनवटा अविभाज्य छिमेकी देशहरू छन् उस्तै बेलामा चीनमा जनवादी क्रान्ति पुरा भयो भारतमा ब्रिटिस राजबाट भारत मुक्त भयो नेपालमा प्रजातन्त्र आयो ठिकै छ 30 वर्ष नेपालमा पञ्चायती व्यवस्था थियो हामीले मान्यौँ उहाँहरूले शासन गर्न पाउनु भएन बाँकी समय नेपालको राजनीतिका महत्त्वपूर्ण संस्थापन पक्षहरू को हुन् भने हामीले हेऱ्यौँ भने यिनै काङ्ग्रेस र कम्युनिस्ट हुन् चीन विकासको चुचुरो चढ्दैछ संसारको चाहिँ शक्तिशाली पहिलो अर्थतन्त्रको रूपमा चाहिँ स्थापित हुन खोज्दैछ भारत त्यहाँ पुग्यो हामी किन पछाडि छौँ विकासको दृष्टिकोणबाट हेर्नुभयो भने पनि यो समग्र हामी किन पछाडि छौँ भन्ने प्रश्नको जवाब नेपालको कम्युनिस्ट पार्टी र काङ्ग्रेसले दिनुपर्छ तर उहाँहरूसँग जवाब छैन त्यसैले गर्दाखेरि पनि उहाँहरूले अबको नेपालको विकास र समृद्धिको सपना पुरा गर्न सक्नुहुन्न अरू अनेकौँ तथ्यहरू छन् अनेकौँ तथ्यहरूले यो कुरा पुष्टि गरेका छ त्यसैले गर्दाखेरि हामी के भन्दैछौँ भने उहाँहरू दुवै हुनुपर्छ तेस्रो कुरा उमेरको हिसाबले हेर्नुहोस् काङ्ग्रेसको नेतृत्व तपाईँको 65-70 वर्ष माथिको नेतृत्व छ पछिल्लो संसारभरिका राजनेताहरूको उमेर समूहलाई तपाईँले हेर्नुभयो भने पनि तपाईँ देख्न सक्नुहुन्छ बाराक ओबामा तपाईँको कुन उमेरमा राष्ट्रपति भए 2 कार्यकाल सकेर उनी रिटायर भए भनिन्छ कि शेरबहादुर देउवा जतिखेर नेपालमा प्रधानमन्त्री थिए त्यतिखेर बाराक ओबामाले राजनीति सुरु गरेका थिएन उनी तपाईँको
राजनीतिबाट रिटायर भइसके तर हाम्रो शेरबहादुर देउवालाई अहिले पनि नेपाली काङ्ग्रेसको सभापति बन्न र एकचोटि फेरि चिट्ठा पर्छ र यो देशको प्रधानमन्त्री बनौँला भन्ने भाव छ कम्युनिस्ट पार्टीहरूको तपाईँले हेर्नु भने 25 साल 28 सालमा बनेको नेतृत्व हो यो तिनै मान्छेहरू हुन् जसले 50 वर्षदेखि नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व गरिरहेका छन् त्यही मान्छे जसले आजभन्दा 50 वर्षको कुरा त बुझ्छ तर आजको भाषा आजको कुरा आजको विकास बुझ्दैन त्यसैले यी केही तथ्य हुन् अरू धेरै तथ्यहरू बाचाको कुरा गर्नुहोस् पटक पटक बाचा पुरा भएको छैन र बाचा फेरेका छन् हाम्रा नेताहरूले हामीले दायाँबाट परीक्षण गऱ्यौँ असफल छन् बायाँबाट परीक्षण गऱ्यौँ असफल छन् माथिबाट परीक्षण गऱ्यौँ असफल छन् तलबाट परीक्षण गऱ्यौँ असफल छन् त अब के आधारमा फेरि हामी यो मुलुक चलाउँछौँ मुलुकको समृद्ध र विकासको नेतृत्व गर्छौँ भनेर उहाँहरूले भन्ने जब पटक पटक उहाँ परीक्षामा असफल हुनुभएछ त्यसैले हामीले के भन्दैछौँ भने उहाँहरू दुवैको युग सकियो यो काङ्ग्रेसलाई विस्थापित गर्ने अथवा कम्युनिस्टलाई विस्थापित गर्ने कुरा होइन यो नयाँ र पुरानोको टक्राव हो नयाँ र पुरानोको सङ्घर्ष हो र हामीले भन्नै पर्छ पुरानोलाई धन्यवाद दिउँ उहाँहरूलाई सम्मान गरौँ उहाँहरूको इतिहास ठिक छ गरिमामय थियो होला त्यसको लागि उहाँहरूलाई सलाम गरौँ तर अब भविष्य बनाउन उहाँहरूको तागत छैन त्यसैले दुवैलाई हामीले चाहिँ सम्मान साथ बिदा दिनुपर्छ नयाँ पुस्ता आउनुपर्छ नयाँ पार्टी आउनुपर्छ नयाँ विचार आउनुपर्छ भने अब चुनावी दौडमा हुँदाखेरि त सबैजनाले सबै खालका दलले आफू नै प्रथम हुन्छु भन्छन् तपाईँहरू पनि अहिले अब अहिले अभियानमै हुनुहुन्छ खास गरी सङ्गठन निर्माणको अभियानमा प्रदेश 7 सुरु गर्नुभयो प्रदेश 5 राजधानी बुटवलमा आइपुग्नु भएको छ अब तपाईँहरू जो राजनीतिकर्मी हुनुहुन्छ यहाँहरूले भन्ने कुरा चाहिँ स्वाभाविक नै हो तर जनताहरूले बिदा दिएनन् फेरि यो पटक पनि दुई त्याई आयो नि त कम्युनिस्ट तपाईँको कुरा र जनता बिचको कुरा चाहिँ किन यत्रो धेरै भेरिएसन देखियो होइन यसपाल त्यो स्वाभाविक थियो किनभने उहाँहरूले के भन्नु भने पढाइयो जनतालाई कसरी भने राजा समस्या हो राजा फालौँ भनियो हामीले राजा फाल्न सहयोग गर्यौँ हजुर होइन प्रजातन्त्र भएन प्रजातन्त्र ल्याउनु पर्छ भनियो हामीले प्रजातन्त्र ल्याउन सहयोग गर्यौँ होइन अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिन्छ मुलुक सङ्घीय व्यवस्थामा जानुपर्छ भनेर भनियो हामीले मुलुक सङ्घीय व्यवस्थामा जानको लागि सहयोग गऱ्यौँ होइन अस्थिरता भयो अब दुई तिहाई चाहिन्छ अथवा बहुमतको सरकार चाहिन्छ भनेर उहाँहरूले भन्नुभयो र जनताले माने यद्यपि तपाईँ अब धेरै तथ्यहरूले त्यो देखिन्थ्यो पनि कि अस्थिरता नै हो कि यो मुलुक नबन्नुको पछाडिको मुख्य कारण भन्ने तर स्थिर सरकार छ दुई तिहाईको सरकार छ 7-8 महिना अब सरकार बनेको शुभ लक्षण कहाँ छ भनेर तपाईँले हेर्नुभयो भने शुभ लक्षण देखिँदैन परिस्थिति कस्तो बन्यो भने हामीलाई चाहिएको दुई तिहाई सरकार होइन वास्तवमा हामीलाई चाहिएको राम्रो सरकार हो दुई तिहाई सरकारको दम्ब दुई तिहाई सरकारको घमण्ड त्यो नेपाली जनतालाई चाहिएकै थिएन हामीलाई चाहिएको एउटा स्थिर तर राम्रो सरकार दुई तिहाई त भयो बलियो सरकार त भयो तर बलियो त राजा महेन्द्र पनि थिए नि त बलियो त राणा शासन थियो नि त योभन्दा धेरै त्यसै त्यो भ्रममा जनता भुलिए तर अब के भनेर माग्ने दुई तिहाई पनि भयो राजा पनि छैन प्रजातन्त्र पनि छ सङ्घीयता पनि हामी गयौँ तर खोइ जवाफदेता खोइ उत्तरदायित्व खोइ सुशासन खोइ सामाजिक न्याय त्यसै यी प्रश्नहरू जुन छन् यी प्रश्नहरूको जवाफ दिने तागत उहाँहरूसँग छैन तपाईँ 2 हुन आँटो स्थानीय निकायको निर्वाचन भयो स्थानीय निकायमा कहाँ फरक छ के परिवर्तन छ सङ्घीय संरचनामा हामी गयौँ प्रदेश सरकारहरूको प्रदेशको सपना किन गन्जागोल छ यो नेतृत्व क्षमताको कुरा हो र उहाँहरूले एउटा रचनात्मक गतिशील नदी जस्तो गुवा जस्तो होइन त्यो नेतृत्व दिन सक्नुहुन्न उहाँ गुवा हो कुवामा फस्नु भएको छ त्यही पानी त्यही नेतृत्व त्यसैले हामीले के भने गतिशील चलायमान नदी जस्तो नेतृत्व आवश्यक छ अब पछिल्लो भाषा मैले फेरि दोहोऱ्याएँ विकास सुशासन जवाबदेहिता पारदर्शिता यो चिज उहाँले बुझ्नु नै भएको छैन किनभने यो उहाँले पढ्नु नै भएको छैन यो उहाँहरूले कहिले बहस गर्नुभएकै छैन यसको लागि बनेकै पनि होइन उहाँहरू त्यसैले हामीले दाबी गरेका हौँ कि अब कुनै बहाना छैन र अब विकल्प छ
पहिले त्यही काङ्ग्रेस कम्युनिस्ट थियो. त्यसैले गर्दा यही यिनै तथ्यहरूले हामीले दावी गरेको हो कि अब विकल्प पनि छ र पुरानाको परीक्षा पटक पटक असफलतामा टुङ्गियो र फेरि परीक्षा लिने ठाउँ पनि छैन. अब जस्तो जनताहरूले खास गरी नयाँ दलहरूलाई सुरुमा चाहिँ सबै राम्रा दलहरू अथवा चाहिँ भर्खर उदाउँदै गरेका दलहरूले आफ्ना नाराहरू एकदमै राम्रा ल्याउँछन् तर जनताले भोगिसकेपछि ती राम्रा भनिएका दलहरू पनि नराम्रातिर जान्छन् अथवा राम्रा भनिएका दल जनताको भोगाईपछि नराम्रा बन्छन्. तपाईँहरू पनि अब स्थापित हुने प्रक्रियामा हुनुहुन्छ, केही मात्रामा स्थापित हुनुभएको छ, तर यथेष्ट तपाईँहरू सन्तुष्ट हुने गरी जनताले रुचाएर अगाडि आइसक्नु भएको छैन होइन. त्यो हिसाबले अब भोलि बिहान जनताहरूले भोग्लान् बुझ्लान् होइन, त्यो अर्को कुरा छ. त्यसका लागि सामान्य हिसाबका अहिलेका यो अहिलेको सरकारको अलिकति टिप्पणी तपाईँले गर्नुभयो र तपाईँहरू पनि राज्य सत्तामा पुगे पछाडि गर्ने गतिविधि पनि यस्तै होलान्, त्यो हुँदैन. के चाहिँ आजको गतिविधिभन्दा के चाहिँ फरक हुन्छ? तपाईँ कतिपय विधिहरू हामी यस्तो विधिहरू निर्धारण गरौँ कि जुन विधिहरूले मान्छेलाई खराब हुनबाट रोक्छ अथवा विधिहरूले मान्छेको नियन्त्रण गर्छ. जस्तो उदाहरणको लागि तपाईँ भन्नुहोस्, हामीले के भन्यौँ भने अहिलेको लोकतन्त्र औपचारिक लोकतन्त्र हो, गहिरो लोकतन्त्रमा जानुपर्छ. उदाहरणको लागि एउटा मात्रै कुरा गरौँ, जनतालाई राइट टु रिकलको व्यवस्था हुनुपर्छ. अहिले भन्नलाई के भनिएको छ, जनता मालिक हुन्, जनता मालिक हुन् भन्ने कुरा तपाईँ विधिमा प्रक्रियामा कसरी अभिव्यक्त गर्नुहुन्छ भन्नुहोस् त. पाँच वर्ष भोट हाल्ने जनताले, अनि अघि मैले भने भोट पाउने मान्छे सिंहदरबारमा बस्ने र जनताले त्यसको आँगनमा बसेर सधैँ त्यो गजुरको नमस्कार गर्नुपर्ने, त्यो मान्छे जतिसुकै बदमास होस्, जनतासँग गरेका वादाहरू बाचाहरू पुरा नगरोस्, भ्रष्ट निस्कियोस्, पाँच वर्षसम्म जनताले उसलाई धान्नुपर्ने विधिमा हामी गयौँ. हामी के भन्दैछौँ भने राइट टु रिकल गरौँ, राइट टु रिकलको व्यवस्था गरौँ. यदि जनप्रतिनिधिले आफ्ना मतदाताहरूप्रतिको उत्तरदायित्व भुल्यो भने, गरेका बाचाहरू पुरा गरेन भने, जनताका सपनालाई कुठाराघात गर्यो भने राइट टु रिकल गर्ने व्यवस्था गरौँ, जनताले फिर्ता बोलाउँ. यो कुनै नयाँ कुरा पनि होइन, हाम्रो नेपालमा मात्रै अहिले बहस हुँदैछ तर कतिपय देशहरूमा यो अभ्यास छ. यसले तपाईँको के गर्छ, निरन्तर जनता र जनप्रतिनिधिको बिचमा नियन्त्रणको व्यवस्था गर्छ, संवादको व्यवस्था गर्छ, त्यसले रोक्छ. यो त एउटा उदाहरण मात्रै हो. तपाईँ अख्तियारलाई, सम्पत्ति शुद्धिकरण आयोग जस्ता निकायहरूलाई तपाईँ प्रभावकारी बनाउनुहोस् त, स्वतन्त्र बनाउनुहोस् त, दलीय भागभण्डाबाट मुक्त गर्नुहोस् त, मलाई लाग्छ धेरै कुरा नियन्त्रण हुन्छ. त्यसैले कुरा हामी बिग्रिन्छौँ कि बिग्रिँदैनौँ भन्ने होइन, कुरा विधिहरूबाट जनप्रतिनिधिलाई नियन्त्रण गर्ने व्यवस्था कसरी स्थापित गरिन्छ भन्ने हो, र त्यो चिज इन्स्योर हुनुपर्छ हामी त्यसमा. त्यसैले हामीले के भन्यौँ भने औपचारिक लोकतन्त्रभन्दा माथि उठेर गहिरो सहभागितामूलक लोकतन्त्रमा जानुपर्छ. सहभागितामूलक लोकतन्त्रले साँचो अर्थमा जनतालाई मालिक बनाउँछ र मालिकले साँचो अर्थमा आफ्ना जनप्रतिनिधिहरूको नियन्त्रण गर्छ, त्यो विधिमा जानुपर्छ. अब अहिले खास गरी तपाईँहरूलाई एउटा आरोप चाहिँ के छ भने युरोपियन युनियनहरूले तपाईँहरूलाई आर्थिक रूपमा सहयोग गर्छन्, चुनाव लड्दा पनि सहयोग गरे र तपाईँहरूले इसाई धर्मको प्रचारक बनेर काम गर्दै हुनुहुन्छ भन्ने एउटा आरोप छ, यो आरोपलाई कसरी चिर्नुहुन्छ? यो आरोप चिर्नै पर्दैन. जस्तो उदाहरणको लागि म हिन्दू धर्ममा विश्वास गर्छु, हिजो मेरो बुवाको श्राद्ध थियो, अस्ति मेरो एक साकी थियो, मैले त्यो निष्ठा साथ माने. रविन्द्रजी र हामी हिजो भर्खर सुर्खेतबाट आयौँ, त्यहाँ एउटा पवित्र मन्दिर, हामी बिहानै मन्दिरमा दर्शन गर्न गयौँ, टिका लगायौँ. हाम्रा धेरै साथीहरू हिन्दू हुनुहुन्छ, हाम्रो संयोजक, हामी सबै हिन्दू धर्ममा आस्था राख्छौँ. यद्यपि हामी के मान्यतामा अडिग छौँ भने धर्म भन्ने चिज मान्छेको आस्थाको कुरा हो, कोही क्रिस्चियन हुनसक्छन् होला, कोही बुद्धिस्ट हुनसक्छन्, नेपालमा धेरै जनता मुसलमान छन्, त्यो स्वैच्छिक कुरा हो, त्यो आस्थाको कुरा हो. तर यो पार्टी धर्मनिरपेक्षतामा विश्वास गर्छ, धर्म मान्छेको आस्था हो भन्ने कुरामा विश्वास गर्छ र सबै मान्छेले आफ्नो आस्था अनुसार धर्म माउन् मानुन् तर राज्यको धर्म हुँदैन भन्ने कुरामा विश्वास गर्छ.
त्यो भनेको अहिले हामी जुन व्यवस्थामा छौँ त्यो कुरामा हामी अडेको छौँ. जहाँसम्म युरोपियन युनियनको भन्दैछ त्यो मलाई थाहा छैन कहाँ छ युरोपियन युनियन. हामी मात्रै यस्तो पार्टी होला जसले अहिलेसम्म हामी दूतावास गएका छैनौँ, विदेशी कूटनैतिक नियोगका मान्छेहरूसँग भेटघाट गरेका छैनौँ र हामीसँग नीति छ. यो हामी कूटनीतिक नियोग र चाहिँ दूतावासहरूसँग कसरी व्यवहार गर्छौँ भन्ने कुरा हाम्रो मात्रै, सायद नेपालमा अरू कुनै पार्टीहरूको छैन, हाम्रो मात्रै नीति छ र त्यो नीति हामीले सार्वजनिक गरेका छौँ र हामीलाई आवश्यक पनि छैन युरोपियन युनियनको पार्टी अथवा भारतको पार्टी अथवा भारतको आशीर्वाद अथवा चिनको आशीर्वाद. त्यो त पुराना पार्टीहरूले गरेको सबैभन्दा खराब चरित्र हो. हामी त्यो कुरामा विश्वास गर्दैनौँ. यो पार्टी नेपाली जनताको आड भरोसा विश्वास नेपाली जनताको शक्तिमा भर पर्ने पार्टी हुन्छ. हामी अलि अन्त्यतर्फ आइपुगेका छौँ र अहिले यो विषयमा केन्द्रित हुँदाखेरि पार्टी कसरी चल्छ, तपाईँहरूका कार्यकर्ताहरू कसरी पालिनु भएको छ भन्ने पनि आम जनताको एउटा प्रश्न छ. यसको जवाफ के हो तपाईँ? पार्टी केही हाम्रो स्रोत हामी आफू केही पैसा तिर्छौँ पार्टीमा, लेबी तिर्छौँ अथवा स्वैच्छिक तिर्छौँ. हजुर. होइन, पार्टीलाई खास खास बेलामा खास खास कार्यक्रम गर्नको लागि केही पैसा चाहिँदा हामी आफै पनि पार्टीलाई सहयोग गर्छौँ, निर्वाचनको बेलामा होस् अथवा अरू कुनै बेलामा होस्. केही हाम्रा शुभचिन्तकहरूले शुभेच्छुकहरूले दिन्छन्, स्वाभाविक छ. एउटा वैकल्पिक पार्टी बनोस्, राम्रो पार्टी बनोस् र यो मुलुकको सफा राजनीतिको अभिष्टलाई पुरा गरोस् भन्ने विचार राख्ने र हामीलाई सघाउन चाहने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ. नेपालीहरू हुनुहुन्छ र उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ र उहाँहरूको विवरण हामी सार्वजनिक गर्छौँ. तपाईँले हाम्रो वेबसाइटमा गएर हेर्नु भने पनि देख्नुहुन्छ र चाँडै हामी अडिट गरिएको हाम्रो एक वर्षको आर्थिक विवरण पनि सार्वजनिक गर्दैछौँ. चाँडै नै हामी त्यो हाम्रो वेबसाइटमा नि राख्छौँ र खर्च पनि धेरै छैन हाम्रो. हामीले पूर्णकालीन कार्यकर्ताको व्यवस्था गरेका छैन अहिलेसम्म. हाम्रो पार्टीमा पूर्णकालीन हुनुहुन्न र हामीले साथीहरूलाई भने के छ भने पार्टीलाई बोझ बन्ने र सम्पूर्ण खर्च नेताको सम्पूर्ण खर्च पार्टीले बिहोर्ने त्यो खालको पार्टी पनि बनाउँदैछौँ हाम्रो. हामी त उद्यम गर्नुहोस्, कमाउनुहोस्, तपाईँ अनि बचेको समय निष्ठा साथ एउटा वैकल्पिक पार्टी निर्माणको लागि लगाउनुहोस् भनेर भनिरहेको छु. अब तिन तहका निर्वाचनमा पार्टीबाट अहिले यो निर्वाचन लड्दाखेरि झन्डै 14,28,948 रुपियाँ खर्च भयो भनेर तपाईँहरूले वेबसाइटमा राख्नु भएको छ. यो चाहिँ यो डाटा हेर्दाखेरि हामीले त्यति पत्याउने जस्तो देखिएन, किनभने कतिपय नेताहरूले चुनाव लड्नलाई करोडौँ पैसा खर्च गर्नुपर्दो रहेछ भनेर पूर्व प्रधानमन्त्रीहरूले पनि सार्वजनिक ठाउँमा बोल्नु भएको छ. यो तपाईँले राखेको डाटा चाहिँ सही छ कि छैन? सही डाटा हो, गलत भन्नुपर्ने आवश्यकतै छैन. चुनावमा खर्च कहाँ हुन्छ? जब तपाईँ मतदाताहरूलाई आर्थिक प्रलोभनमा पार्नुहुन्छ, समूह समूहमा गएर चाहिँ पैसा बाँड्नुहुन्छ, मत किन्नुहुन्छ, जाँड रक्सीमा खर्च गर्नुहुन्छ, थामिन सक्नु गाडी कुदाउनुहुन्छ, निर्वाचन आयोगले तोकेको आचार संहिताभन्दा बाहिर गएर प्रचार प्रसार गर्नुहुन्छ, त्यसमा खर्च हुने हो. हामी पैसा पनि छैन, हामीसँग एजेन्डा छ. हामी सादा चुनाव, सफा चुनाव, निर्वाचन आयोगले तोकेको आचार संहिताभित्रको चुनाव लड्ने पार्टी हो. हामीसँग कसैलाई मत किन्नुपर्ने आवश्यकता पनि छैन, कुनै समूहमा पैसा बाँड्नुपर्ने आवश्यकता पनि छैन. हामीसँग जाँड रक्सी खाएर असाध्यै धेरै खर्च गर्ने कार्यकर्ताको समूह पनि छैन, त कहाँ खर्च हुन्छ? अब हामी अन्त्यमा छौँ. अन्त्यमा तपाईँ विवेकशील साझा पार्टीको संयोजन समिति सदस्य हुनुहुन्छ, तपाईँले देखेको विवेकशील साझाको भविष्य चाहिँ नेपालमा कस्तो हो छोटकरीमा? मलाई लाग्छ हाम्रो भविष्य सुन्दर छ र हाम्रो सँगै यो देशको र जनताको भविष्य सुन्दर छ. हामी पटक पटक विश्वास गऱ्यौँ पुराना पार्टीहरूलाई, पटक पटक परीक्षा लियौँ तर यो देश बनेन. यो देश किन बनेर भनेर फेरि हामीले गोत्ल्यौँ भने, फेरि चिन्तन गऱ्यौँ भने
यस कारण बनेन कि हाम्रा पार्टीहरूसँग त्यो सिप त्यो क्षमता त्यो सृजनशीलता त्यो राजनीति भएन. हामी त्यो जिम्मेवारी पुरा गर्न चाहन्छौँ र जनताले हामीलाई स्वागत गर्छ. हस्, समय समाजका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ. हस्, मुरीमुरी धन्यवाद यहाँलाई पनि. दर्शकहरू, आज हामी बुद्ध राइजमा रहेर कुराकानी गऱ्यौँ विवेकशील साझा पार्टीका संयोजन समिति सदस्य केशव दाहालसँग. आजको कुराकानी कस्तो रह्यो, केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनुहोला. आजका लागि समय सकिएको छ. कपिल गेवालीलाई पनि आइदिनुहोस्. नमस्ते.